सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल भदौ 24 गते बिहिबार सेप्टेम्बर 9 तारिक सन् 2021 नेपाल सम्मत 1141 भाद्र शुक्ल पक्षको तृतीया तिथि। आज हरितालिका तीज पर्व। प्युठानको रेडियो माण्डवी आजबाट 15औं वर्ष प्रवेश गरेको अवसरमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। संसद अधिवेशनको पहिलो दिन एमालेको अवरोध, प्रतिपक्षलाई पेलेर अध्यादेश पेश। नेपालले पठाएको पत्रमा एमसीसीले जवाफ पठायो, सैन्य प्रयोजन नभएको स्पष्टोक्ति। एमसीसी विषयले सत्ता गठबन्धनमा खटपट, बागमती प्रदेशमा मन्त्री परिषद विस्तार, 6 मन्त्री र 4 राज्य मन्त्री थपिए। प्रदेशमा नेकपा एकीकृत समाजवादीलाई 23.5% सांसदको साथ। 73% स्वास्थ्य कर्मीलाई सुरक्षाकर्मीलाई कोरोना विरुद्धको खोप लगाइयो। प्रदेशमा 11वटा भाषा सिफारिस। बझाङका नागरिकहरू खाद्य सङ्कटमा। उपत्यकामा 7वटा फोहोर पानी प्रशोधन केन्द्र बन्दै, नेटवर्किङ धन्दा गर्ने थप 5वटा कम्पनीको कागजात जफत। तालिबानद्वारा गठित अन्तरिम सरकारको विरोधमा महिलाहरू सडकमा। सरकारलाई मान्यता नदिने विश्वका विभिन्न मुलुकको घोषणा। विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 46 लाख नाग्यो। र नेपाल र बंगलादेश बीच आज मैत्रीपूर्ण खेल हुँदै ICC T20 विश्वकप क्रिकेटका लागि भारतद्वारा टिमको घोषणा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा प्रतिनिधि सभाको सदन अवरोध सम्बन्धी प्रसंग। सरकारले प्रमुख प्रतिपक्ष एमालेलाई पेलेरै संसद अधिवेशन अघि बढाउने स्पष्ट संकेत गरेको छ। संघीय संसदको नवो अधिवेशनको पहिलो दिन हिजो एमालेले रोस्ट्रम घेरेर सभामुख अग्निप्रसाद सापकोटाको विरोध गरिरहेकै बेला गृहमन्त्री बालकृष्ण खाँडले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 पेश गर्नु भएको छ। एमाले अवरोधका कारण प्रतिनिधि सभा बैठक रोक्दै बोलाउँदै गरेर तेस्रो पटकमा खाँडले अध्यादेश पेश गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वानमा 23 दिनपछि संघीय संसदको बैठक बसेको हो। तर प्रतिनिधि सभामा सभामुख अग्निप्रसाद सापकोटाले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति भण्डारीले पठाएको पत्र पढेर सुनाउने बित्तिकै प्रतिपक्षी दलका सांसदले बैठक अवरुद्ध गरे। नवौं अधिवेशनको पहिलो बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण माननीय सदस्यलाई हार्दिक स्वागत गर्दछु। बैठक सुरु भए लगत्तै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले दल विभाजन सम्बन्धी अध्यादेशको विरोध गर्दै एमालेले कारबाही गरेका सांसदको कारबाही प्रक्रिया किन अगाडि नबढाएको भन्दै सभामुखको जवाफ माग्नुभयो। संविधान, नियम, नीति, विधि सारा उल्लङ्घन गरेर नेकपा एमालेलाई विभाजन गर्नका लागि जे जस्ता दृष्टताहरू गरिए, सभामुखको आसनबाट हामीले यसको जवाब खोजिरहेका छौं। सभामुख सापकोटाले आफूले प्रचलित कानून अनुसार निर्णय लिएको भन्दै अदालतमा विचाराधीन मुद्दामा संसद बैठकमा छलफल गर्न नमिल्ने जवाफ दिनुभयो। मैले प्रचलित कानूनको प्रावधानका आधारमा रही निर्णय लिएको हो। हाल यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। साथै नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको व्यवहार जानकारी गराउँछु। तर सभामुख सापकोटाको जवाफपछि पनि प्रतिपक्षी दलका सांसदले नाराबाजी बन्द गरेनन्। मान्य सदस्यहरू, तपाईहरुका माग
ध्यान आकर्षण भयो। अब सदन सञ्चालन गर्न सहयोग गर्नुहोला। त्यसपछि दोस्रो बैठक पनि स्थगित गरेर सभामुखले संसदको गतिरोध हटाउने विषयमा एमाले संसदीय दलका प्रमुख सचेतक भट्टराई र सचेतक शान्ता चौधरीसँग छलफल गर्नुभयो, तर सहमति जुटेन। सहमति बेगर नै शुरू भएको तेस्रो बैठकको सुरुमै अवरोधका बीच सभामुखले गृहमन्त्री बालकृष्ण खाँडलाई अध्यादेश पेश गर्न अनुमति दिनुभयो। मान्य सदस्यहरू, मान्य गृहमन्त्री बालकृष्ण खाँडलाई राजनीतिक दल सम्बन्धी अध्यादेश 2078 पेश गर्न अनुमति दिन्छु। यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। राष्ट्रिय सभामा पनि एमाले सोही माग राख्दै बैठक अवरुद्ध गरेको छ। एमालेको अवरोधपछि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक शुक्रबारसम्म स्थगित भएको छ। यो बीचमा सभामुख अग्नि सापकोटाले सहमतिको प्रयास गर्नुहुनेछ। सजना तिमल सिन्हा, CIN, काठमाडौँ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बारे नेपाली जनस्तरमा उठेको प्रश्नसहित सरकारले पठाएको पत्रको जवाफ आएको छ। MCCले सम्झौता भन्दा नेपालको संविधान स्वत माथि हुने र यो अनुदान कुनै पनि सैन्य रणनीतिसँग सम्बन्धित नहुने स्पष्ट पारेको छ। तर भइसकेको सम्झौता अब संशोधन नहुने जानकारी पनि सँगसँगै गराएको छ। नेपाल सरकार अर्थ मन्त्रालयले सम्झौतासँग सम्बन्धित सरकार सूचीकरण गरेर गत शुक्रबार वाशिंटन DC स्थित MCC मुख्यालयलाई पत्रचार गरेको थियो। MCC उपाध्यक्ष फातिमा सुमारले आफू र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स 4 दिने नेपालको भ्रमणमा काठमाडौँ उत्रिनु अघि नेपाल स्थित अमेरिकी दूतावास मार्फत जवाफ पठाउनु भएको हो। बुधबार नै पत्र अर्थ मन्त्रालय पुगेको छ। सुमारले अर्थमन्त्री जनार्दन शर्मालाई सम्बोधन गर्दै स्पष्ट पार्ने अवसर दिएकोमा नेपाल सरकारको प्रशंसा समेत गर्नुभएको छ। उहाँले MCC सम्झौता संसदबाट अनुमोदनका लागि अघि बढाउन सकारात्मक पहल गरेकोमा धन्यवाद समेत दिनुभएको छ। उहाँले MCC संसदबाट सकारात्मक रूपमा अनुमोदन गर्नका लागि नेपाली जनतासँग खुला र पारदर्शी रूपमा संवाद गर्न तयार रहेको पनि बताउनु भएको छ। अघिल्लो पटक आफू नेपाल आउँदा हरेक दलका नेताले सकारात्मक प्रतिक्रिया दिए पनि दुर्भाग्यवश पछिल्लो समय भ्रामक भनाई बाहिर आएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। सुमारले कुनै पनि एजेन्डा नलुकाइएको अर्थमन्त्री शर्मालाई दिएको पत्रमा जवाफ उल्लेख गरिएको छ। विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मत सम्भार सम्बन्धी करिब 55 अर्ब रुपैयाँको अनुदान सम्झौता संसदबाट अनुमोदन गर्न 2076 असार 30मा प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गरिएको थियो। त्यस लगत्तै सम्झौतालाई लिएर पक्ष र विपक्षमा बहस चलिरहेको छ। यसैबीच MCC बारे स्पष्ट हुने नाममा सरकारले नेपालकै सार्वभौम सत्ता, संविधान र स्वतन्त्रताका विषयमा अमेरिकासँग सोधपुछ गरेको छ। यस्ता अस्वाभाविक र आपत्तिजनक प्रश्नले देशलाई नै लज्जित बनाएको कूटनीतिकहरूले टिप्पणी गरेका छन्। अर्थ मन्त्रालयले सोधेको प्रश्न नम्बर 8मा नेपाल IPS इन्डो प्यासिफिक स्ट्रेटेजीको सदस्य भएको छ कि छैन भनेर समेत जिज्ञासा राखिएको छ, जबकि MCC सम्झौता IPS अन्तर्गत हो कि होइन भनेर देशमा बहस चलिरहेको छ। त्यस्तै 11 को 6 ड र अणबुदामा सम्झौताले नेपालको सार्वभौमिकता, राष्ट्रिय अस्तित्व र सम्प्रभुतामा कस्तो असर पार्छ भनेर समेत प्रश्न गरिएको विज्ञहरूले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी अनुदान सम्बन्धी MCC सम्झौता अनुमोदन प्रक्रियालाई जतिसक्दो छिटो अघि बढाउन खोजिरहेको बेला सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभित्र र बाहिरबाट गठबन्धन भत्काउने षड्यन्त्र भइरहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा उहाँले प्रतिगमन परास्त गर्न बनेको गठबन्धनलाई MCC प्रयोग गरेर फुटाउन सकिन्छ कि भनेर एक थरी लागिरहेको बताउनुभयो। हामी चाहिँ यथास्थितिमा MCC हुन सक्दैन भनिरहेका छौँ। हामी सकेसम्म गठबन्धनलाई बचाएर यसको पनि समाधान सकारात्मक ढङ्गले होस्, देशलाई क्षति नहुने ढङ्गले भन्ने चाहेका छौँ। तपाईँहरूले देखिराख्नु यो गठबन्धन तोड्ने षड्यन्त्र पनि भइरहेको छ देशभित्रबाट, देश बाहिरबाट। यसलाई विभाजन के गरी गर्ने, यसलाई MCC प्रयोग गरेर यसलाई फुटाउन सकिन्छ कि MCC भनेर ल्याइदिएपछि चाहिँ भनेर एक थरी लागिरहेका छन्। हामी चाहिँ यथास्थितिमा MCC हुन सक्दैन भनिरहेका छौँ। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुनले गठबन्धनमा कुनै समस्या नभएको दावी गर्नुभयो। जसपा नेता राजेन्द्र श्रेष्ठले पनि गठबन्धनमा समस्या नआएको दावी गर्नुभएको छ। गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चा MCC सम्झौताको विरोधमा संघर्षमा नै उत्रिसकेको छ। यही मुद्दामा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन पनि सड़कमा रहेको छ। तर सत्ता गठबन्धनमा रहेका दलका नेताहरू सरकार सञ्चालनमा प्रधानमन्त्री देउवाको कार्यशैलीलाई लिएर केही आशंका रहेको बताउँछन्। गठबन्धनका एक शीर्ष नेताको भनाइमा साझा न्यूनतम कार्यक्रम तथा
तय भइसकेपछि त्यसैको जगमा सरकारका नीति तथा कार्यक्रम अगाडि बढ्नुपर्नेमा प्रधानमन्त्री एक्लै हिँड्न खोज्दा समस्या आएको छ। अल्पमतमा परिसकेको बागमती प्रदेश सरकारका मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले मन्त्री परिषद विस्तार गर्नुभएको छ। साक्यले हिजो 6 मन्त्री र 4 राज्यमन्त्रीलाई शपथ ग्रहण गराउनु भएको हो। विस्तारसँगै बागमतीको मन्त्री परिषद 12 सदस्यीय पुगेको छ। विस्तारित मन्त्री परिषदमा रचना खड्का आर्थिक मामिला तथा योजना, विजय सुवेदी सामाजिक विकास, शान्ति प्रसाद पौडेल उद्योग पर्यटन वन तथा वातावरण, प्रदीप कुमार कटवाल क्षेत्री स्वास्थ्य, डाक्टर अजय क्रान्ति साक्य आन्तरिक मामिला तथा कानून, चन्द्र लामा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा नियुक्त हुनुभएको छ। यसअघि आन्तरिक मामिला मन्त्री रहनुभएका केशवराज पाण्डेलाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिइएको छ। साक्यले सामाजिक विकास मन्त्रालयलाई फुटाएर स्वास्थ्य मन्त्रालय थप गर्नुभएको छ। मुख्यमन्त्री बनेको 22औं दिनमा साक्यले मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। उहाँले जीवन खड्का भौतिक पूर्वाधार विकास, जुनेली श्रेष्ठ सामाजिक विकास, बद्री मैनाली भूमि व्यवस्था कृषि तथा सहकारी र सरस्वती बाटी उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री नियुक्त समेत गर्नुभएको छ। उहाँहरूलाई मन्त्री साक्यले शपथ ग्रहण गराउनुभयो। मन्त्री तथा राज्यमन्त्री भएका अधिकांश तत्कालीन एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधरका रहेका छन्। सीआईएनसँग कुरा गर्दै नवनियुक्त मन्त्री रचना खड्काले हालसम्म बागमती प्रदेश सरकारमा एमाले ठूलो दल रहेकाले र बदलिँदो राजनीतिक परिस्थितिले आगामी दिनको निर्धारण गर्ने पनि बताउनु भएको छ। संविधानमा जे व्यवस्था छ त्यो व्यवस्था अनुसार यो सरकार चाहिँ बागमती प्रदेशको बहुमत प्राप्त दलको संसदीय दलको नेता नै यसको मुख्यमन्त्री हुनुहुन्छ। त्यसैले हामीले यो चाहिँ संवैधानिक हिसाबले बाहिर रहेर गरिएको विस्तार होइन। अब भोलि चाहिँ विकसित राजनीतिक घटनाक्रम जसरी अगाडि बढ्छ, नयाँ तथ्यहरू जसरी आउला, त्यति बेला हामी कसरी अगाडि बढ्ने भन्ने आफ्नो रणनीति हामी तयार गर्छौँ। अब संविधानको धारा 168 एक बमोजिम मुख्यमन्त्री नियुक्त साक्यले पार्टी विभाजन भएकाले अब प्रदेशसभामा विश्वासको मत लिनै पर्ने बाध्यता सिर्जना भएको छ। तर सत्तापक्ष तत्काल विश्वासको मत लिने पक्षमा छैन। एकल बहुमतबाट सरकार बनेकाले मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने र विश्वासको मत लिनुपर्ने कुनै कारण नभएको उसले बताउँदै आएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा स्थानीय सरकारले फोहोर व्यवस्थापन नगरेको जितपुर सिमराका नागरिकको गुनासो। मेयर साहबलाई यहाँनिर हिँड्दाखेरि यो दुर्गन्ध देख्दाखेरि उहाँहरूले यो ध्यान आकर्षण नभएको कारणले गर्दाखेरि हामी जितपुर नगरपालिकाको गेटमा गएर फोहोर व्यवस्थापन गरेको उहाँहरूको ध्यान आकर्षण होस् भनेर। उपत्यकामा 7वटा फोहोर पानी प्रशोधन केन्द्र बन्दै नेटवर्किङ धन्दा गर्ने थप 5वटा कम्पनीको कागजात जफत लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र महोत्सव न्युफ 2021 मा सहभागी हुनका लागि सूचना। आउँदो असोज 1 गतेदेखि 9 गतेसम्म नेपाल EU चलचित्र महोत्सव न्युफको 10औं संस्करण भर्चुअल माध्यमबाट आयोजना हुन गइरहेको छ। महोत्सवमा छनौट गरिएका 10 युरोपियन चलचित्र तथा 5 नेपाली चलचित्र प्रदर्शन गरिनेछ। यसका साथै 23 वटा वातावरणसँग सम्बन्धित चलचित्रहरू प्रदर्शन हुनेछन्। भर्चुअल माध्यमबाट चलचित्र हेर्नका लागि सर्वसाधारण जो कोही सहभागी हुन सक्ने जानकारी यसै सूचना मार्फत गराउँदछौँ। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र हेरौं, चलचित्र महोत्सवलाई सफल बनाऊ। विस्तृत जानकारीको लागि युरोपियन युनियनको वेबसाइट eeas.europa.eu/delegations/nepal वा फेसबुक पेज @EU in Nepal मा हेर्नुहोला अथवा मोबाइल नम्बर 9801 97 31 37 मा सम्पर्क गर्न सक्नुहुनेछ। आयोजक नेपाल स्थित युरोपियन युनियनको डेलिगेसन। सुजन, तिमीले कोरोना विरुद्धको खोप लगायौ त? छैन नि, यतिन्जेल त लाइएन। खै के गर्ने भइरहेछ। लौ, कस्तो कुरा गर्या हो? यस्तो रोगलाई पनि निम्तो दिएर बस्ने हो त? खोपले एक त कोरोना संक्रमण हुनबाट बचाउँछ, फेरि केही गरी कोभिडको संक्रमण भइहाले पनि जटिलता हुनबाट पनि बचाउँछ। त्यो त सुन्या हो, तर सर केही होइन। खोप लगाएर ढुक्क भएर सुरक्षित भएर आफ्नो पढाइ व्यवसाय उज्जवल भविष्य सोच्ने बेलामा खोप लगाऊ कि नलगाऊ भनेर पो सोचेर बस्या रहेछ। ऊ त्यो आइरहेकी सबी होइन? ओ सबी, हामीलाई नहेरी कता हिँड्या हो? ए तिमीहरू पो? म त पूर्ण खोप लगाएको जानकारी दिने डिजिटल विधि क्युआर कोडको लागि अनलाइन दर्ता गरी क्युआर कोड समेत पाइसकेँ। म त पढाइको लागि विदेश जाने भएँ नि। खोप लगाएकोले यात्रा गर्न सहज भयो।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, खोप लगाएकोले मेरो जीवन सुरक्षित छ र रोगबाट मर्ने सम्भावना कमसेकम नगन्य जस्तै भयो। धन्न, बेलैमा आफ्नो पालोमा खोप लगाइछस्। जे होस्, खोपले स्वास्थ्य मात्र होइन, तेरो सपना पनि बचायो। हो नि, ल पछि भेटौँला है। ओहो विनिता, सबैले त मलाई छ्याङ्गै बनाइदिए। खोपले त स्वास्थ्यसँगै अरू कुरालाई पनि फाइदा पुर्याउँदो रहेछ है। अब त म पनि खोप लगाउने हो, भविष्यको सपना सजाउने हो। कोभिड विरुद्ध खोप लगाऊ, आफ्नो स्वास्थ्य र सपना दुवै जोगाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। कान्तिपुर दैनिकको भित्री पृष्ठमा उपत्यकामा 7वटा फोहोर पानी प्रशोधन केन्द्र बन्दै शीर्षकमा खबर लेखिएको छ। सरकारले काठमाडौँ उपत्यकाको बढ्दो फोहोर पानी व्यवस्थापनका लागि 7वटा प्रशोधन केन्द्र निर्माण प्रक्रिया अघि बढाएको छ। शहरी विकास मन्त्रालयले, टुकुजा र खानेपानी मन्त्रालयले गुहेश्वरी र धोबीघाटमा 2-2वटा तथा सल्लाघारी, कोटकु र धोबीघाट प्रशोधन केन्द्र निर्माण प्रक्रिया अघि बढाएको हो। कान्तिपुरकै अर्थ वाणिज्य पृष्ठमा नेटवर्किङ धन्दा गर्ने थप 5 कम्पनीका कागजात जफत शीर्षकमा खबर लेखिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले नेटवर्किङ कारोबार गरिरहेका थप 5 कम्पनीको कागजात जफत गरेको छ। विभागको अनुसन्धान टोलीले हिजो आइभोस ग्लोबल लाइफ इन्टरनेशनल प्राली, केयर मार्ट्स इन्टरप्राइजेज प्राली, युटर्न इन्टरनेशनल प्राली, अपी लाइफ इन्टरनेशनल प्राली र केयर नेसन इन्टरनेशनल प्रालीको कार्यालयमा छापामारी कागजात नियन्त्रणमा लिएको हो। कम्पनीहरूले बिक्री गरेका वस्तुको खाता, बैंक स्टेटमेन्ट, बिक्री गर्न तयार राखिएका केही नमुना समेत जफत गरिएको विभागले जनाएको छ। त्यस्तै राजधानी दैनिकमा प्रदेशमा एकीकृत समाजवादी नेपाललाई 23.5% सांसदको साथ शीर्षकको खबर छापिएको छ। एमालेबाट अलग भएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपाललाई संघीय संसदको तुलनामा प्रदेशमा बढी सांसदले साथ दिएका छन्। संघीय संसदमा 20% पनि पुर्याउन नसक्नु भएका पूर्व प्रधानमन्त्री नेपालले प्रदेशमा भने 23.5% सांसदको साथ पाउनु भएको छ। अनि कान्तिपुर दैनिकको पहिलो पृष्ठमा खनालको उपचारमा राज्यको 81 लाख शीर्षकको खबर छापिएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालको दिल्लीस्थित इन्द्रपथ एपोलो अस्पतालमा उपचार गराउँदा 81 लाख रुपियाँ खर्च भएको छ। सरकारले उपचारमा लाग्ने सम्पूर्ण खर्च राज्य कोषबाट बिहोर्ने निर्णय गरेको छ। मृगुला प्रत्यारोपण गराउने क्रममा खनाल अस्पतालमा 76 दिन बस्नु भएको थियो। एपोलो अस्पतालले 50,88,624 भारतीय रुपैयाँ, नेपाली 81,41,798 रुपैयाँको बिल दिल्ली स्थित नेपाली दूतावासलाई दिएको छ। बिलमा कोठा शुल्क, चिकित्सक परामर्श, शल्यक्रिया शुल्क, प्याकेज रकम, औषधि लगायत 20 प्रकारका शीर्षकमा खर्च उल्लेख गरिएको छ। नेपालमा थप 1,640 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा 9,767 PCR परीक्षण गर्दा 1,347 जना र 3,688 जनाको एन्टिजेन परीक्षण गर्दा 293 गरी 1,640 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले हिजो कोरोना सम्बन्धी तथ्याङ्क बारे जानकारी दिँदै एक मात्रा खोप पाउनेहरूको संख्या 56,83,061 जना रहेको छ भने पूर्ण मात्रा पाउने कुनै खोपमा 2 मात्रा, कुनै खोप 1 मात्राको सहित 50,56,803 जनाले चाहिँ पूर्ण मात्रामा खोप लगाइसकेका छन्। अहिले देशभरका करिब 17 जिल्लामा सक्रिय संक्रमितहरूको संख्या 500 भन्दा बढी रहेको छ भने धेरै जिल्लाहरूमा सक्रिय संक्रमितहरूको संख्या 200 भन्दा कम रहेको तथ्याङ्क छ। सक्रिय संक्रमितहरूको संख्या मात्रै घटेको हो, यो कोभिड-19 को महामारीको जोखिम घटेको छैन। त्यसैले हामीले जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्ने, आफ्नो पालोमा खोप लगाउनु पर्ने लगायतका यो महामारी विरुद्धका कदमहरू कुनै नभुलौं। हिजो द्वारखासँगै 4 दिने तीज पर्व सुरु भएको छ। हिन्दूहरूको महान चाड हरितालिका तीजको व्रत बस्न अघिल्लो दिन द्वारखाने प्रचलन रहेको छ। यद्यपि कोरोना महामारी रहेकाले तीजको दिनमा भिडभाड नगर्न चिकित्सकले सुझाव दिएका छन्। तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसका लागि शक्ति प्राप्त गर्न अघिल्लो साँझ पौष्टिक तत्त्व खानेकुरा खाने चलन रहेको छ। तर आज चेलीबेटीहरू
दिदीबहिनीहरू मेला मन्दिरमा जाने भएकाले पनि कोरोनाको संक्रमण बढ्न सक्ने भन्दै चिकित्सकहरूले सजग रहन सुझाव दिएका छन्। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। नमस्कार, म कृष्ण ताम्राकार। कोरोनाको यो 95औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू तीजको रमझममा रमाउँदा कोरोनाबाट आफू बच्ने र अरूलाई बचाउने उद्देश्यले तयार पारिएका छन्। आजको कोरोना क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ नेपाल नर्सिङ सङ्घकी महासचिव नर्मदा थापा। चाडपर्वले दैलो घचघचाउने बेलामा कोरोना संक्रमण कम हुँदै गएको छ। कोरोना नियन्त्रण गर्न लगाएको निषेधाज्ञा हटेको छ। होटल, रेस्टुरेन्ट र पार्टी प्यालेसहरू खुलेका छन्। छोटो तथा लामो दूरीका गाडी चल्न थालेपछि माइत तथा मावल आउजाउ गर्न सजिलो भएको छ। त्यसैले पोहोर साल मनाउन नपाएको तीज यो पालि एक साता अघि नै सुरु भएको छ। तीज लागेपछि बजारमा देखिएको चहल पहल र भिडभाड देख्दा धेरैको मनमा उठ्ने प्रश्न हो, यसरी फुक्काफाल भएर तीज मनाउनु कति सुरक्षित छ? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। छैन, तथ्याङ्कले देखाएको घटेको मात्रै हो, कम्प्लिट हटिसकेको चाहिँ होइन है, छैन। त्यसकारण हामीले चाडबाड नमनाउने भनेको होइन, मनाउने, तर मनाउँदा पनि हाम्रा सुरक्षाका साधनहरू अपनाएर नै मनाउँदा धेरै राम्रो हुन्छ। जस्तो सोसियल डिस्टेन्स राख्ने, अनि सेनिटाइज गर्ने, धेरै ग्यादरिङ नगर्ने, मठ मन्दिर नजाने, घरमै पूजाआजा गर्ने। हट्ट हेर्दा तथ्याङ्क घटेको पनि छ र सरकारले नै लकडाउन घटाएको र सर्वसाधारणले धेरैले भ्याक्सिन पनि लगाइसकेको कारणले उहाँहरूलाई चाहिँ भ्रम परेको हुन सक्छ, तर कोरोना चाहिँ स्टिल छ, अहिले पनि छ। भनिन्छ समुद्रमा आउने छाल जस्तै हुन्छ महामारीको यो छाल पनि। समुद्रमा आउने छालमा परेर डुङ्गा र जहाज डुब्छन्। महामारीको छालमा परेर मान्छेको जहाज डुब्छ। कोरोना महामारी कम भए पनि तीजको भिडभाडले संक्रमणको नयाँ छाल आउने सम्भावना टरेको छैन। त्यसबाट बच्न यो पालि पनि तीज घरमै मनाउन आवश्यक छ। घरमै बसेर तीज के कसरी मनाउने त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। घरमै मनाउँदा पनि एकदमै सीमित मान्छेमा, आफ्नो फ्यामिली मेम्बर मात्रै, घरदेखि अर्को घरको छिमेकी पनि इन्भल्भमेन्ट नगराउँदा बेस हुन्छ। आफ्नो फ्यामिली मेम्बर मात्रै बस्दा पनि सोसियल डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, खाँदा पनि सोसियल डिस्टेन्स मेन्टेन गर्ने, रुममा कोठामा नबस्ने, अलि ओपन स्पेसमा ओपन ठाउँमा बसेर सोसियल डिस्टेन्स मेन्टेन गरेर गर्न सकिन्छ। हिजो दर खाएर आज तीजको व्रत बसेका धेरै महिलालाई मन्दिरमा जान रहर लागेको छ। पोहोर गर्न नपाएको पूजापाठ गर्न, छमछम नाचेर रमाइलो गर्ने मन त झन् धेरैलाई छ। तर मन्दिर जानु, पाठ पूजा गर्नु र नाचगान गर्नु कति सुरक्षित छ? तीजका व्रतालुहरूका लागि प्रस्तुत छ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। स्वास्थ्यको पोइन्ट अफ भ्यूले भन्दा त मन्दिर त जानै हुँदैन। घर नजिकै छ भनेर एकचोटि यसो फस्ट गइहालौँ न मन्दिर। यसो गर्दा गर्दै 2 जना 3 जना 4 जना भिड ग्यादरिङ धेरै हुन्छ। त्यसकारण मन्दिर जाने कुरा चाहिँ अहिले चाहिँ स्टपै गरिदिनु भए सम्पूर्ण दिदीबहिनीहरूले एकदमै राम्रो हुन्छ। जहाँ पनि भगवान एकै हो, घरकै भगवानलाई घरको पूजामा, घरको फोटोमै पूजा गर्दा पनि हुन्छ, एकदमै राम्रो हुन्छ। त्यही नै गइहाल्नु भयो भने पनि मास्क नखोल्ने, 2 मिटरको दूरी चाहिँ कायमै राख्ने, ढोकढाक गरिसकेपछि पनि केही टच हुने बित्तिकै सेनिटाइजिङ गरिहाल्ने, सकभर नजाने। नभुलौँ, पोहोर साल यो समयमा कोरोनाको संक्रमण आगोसरी फैलिएको थियो। संक्रमण बढ्नुको एउटा कारण तीजमा बढेको भिडभाड पनि थियो। भिडभाड नगरी सुरक्षित तरिकाले तीज मनाउने सल्लाह सहितका डोजहरूका लागि नेपाल नर्सिङ सङ्घकी महासचिव नर्मदा थापालाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
अब विदेशका खबर। तालिबानले महिला सहभागिता बिना सरकार गठन गरेपछि अफगानिस्तानका महिलाहरू प्रदर्शनमा उत्रिएका छन्। राजधानी काबुल र उत्तर पूर्वी अफगान प्रान्त बदस्खामा महिलाहरूले अफगानिस्तानमा पुरुष प्रधान अन्तरिम सरकार गठनको विरोध गरेका हुन्। महिलाहरूको सहभागिता बिना गठन गरिएको सरकार आफूहरूलाई स्वीकार्य नहुने उनीहरूले बताएका छन्। यसैबीच अमेरिका, बेलायत लगायतका देशहरूले तालिबानलाई मान्यता नदिन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन् र विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 46 लाख नागेको छ। कोरोना सम्बन्धी तथ्याङ्क अद्यावधि गर्दै आएको वर्ल्ड मिटरका अनुसार गत 24 घण्टामा विश्वभर 9326 जनाको कोरोनाका कारण मृत्यु भएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज बंगलादेशसँग पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले घरेलु मैदान त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बंगलादेशसँग आज साँझ 5 बजे प्रतिस्पर्धा गर्नेछ। युएई र ओमानमा संयुक्त रूपमा हुने आईसीसी टी20 विश्वकप क्रिकेटका लागि भारतले टिमको घोषणा गरेको छ र घरेलु टिम बंगलादेशले न्यूजील्याण्ड विरुद्धको 5 खेलको टी20 क्रिकेट सिरिज हात पारेको छ। फोहोर व्यवस्थापनमा स्थानीय सरकारको लापरवाही रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु। सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु। प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु। हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौं। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौं। भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005 मा सम्पर्क गर्नुहोस्। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब फोहोर व्यवस्थापन बारेको प्रसंग। फोहोर व्यवस्थापन नहुँदा बाराको जितपुर सिमरा उपमहानगरपालिका क्षेत्रमा दुर्गन्ध बढेको छ। फोहोर मैला व्यवस्थापन केन्द्र अर्थात डम्पिङ साइटलाई कारण देखाउँदै फोहोर 2 महिना यता उठ्न सकेको छैन। आक्रोशित केही युवाहरूले नगरको फोहोर संकलन गरी जितपुर सिमरा उपमहानगर कार्यालयको मुख्य गेट अगाडि पोखिदिए र केही बेर प्रदर्शन गरे। 2 महिनासम्म बजारको फोहोर उठाउन नसकेको नगरले मुख्य गेटमा फालेको फोहोर भने केही बेरमै व्यवस्थापन गर्न बाध्य भयो। स्थानीय युवा किशन ढकाल। 4 वर्ष भइसक्यो यस फोहोरको समस्या बार फोहोरको समस्या आइरहेको छ, दुर्गन्धी भइरहेको छ। हामी पटक यही बाटो हिँड्दाखेरि गनाइरहेको छ। अब मेयर साहबलाई यहाँनिर हिँड्दाखेरि यो दुर्गन्ध देख्दाखेरि उहाँहरूले ध्यान आकर्षण नभएको कारणले गर्दाखेरि हामी जितपुर सिमरा नगरपालिकाको गेटमा गएर फोहोर व्यवस्थापन गरेको उहाँहरूको ध्यान आकर्षण होस् भनेर। जितपुर र सिमरा गरी 2 मुख्य बजार सहित 24 वटा वडा जितपुर सिमरा उपमहानगरपालिकामा छ। स्थानीय तहको निर्वाचनपछि 2074 माघदेखि नगरको फोहोर पूर्व पश्चिम राजमार्गको दुधौरा पुलदेखि 500 मिटर दक्षिणमा रहेको वन क्षेत्रमा फालिँदै आएको थियो। तर दुर्गन्ध बढेको भन्दै नजिकै रहेको सुकुम्बासी बस्तीका नागरिकले विरोध सुरु गरेपछि फोहोर उठ्न नसकेको हो। दुधौरा नजिकैको सुकुम्बासी बस्तीका ठुली माया ब्लोन। पहिले त एकदम झिँगाले दुःख दिने, खाली खाने ठाउँ पनि दुःख दिने। अहिले त राम्रो छ। अब नल्याए त हुन्थ्यो नि, राम्रो हुन्थ्यो। फेरि ल्यायो भने त्यस्तै हुन्छ, के गर्नु। 4 वर्षदेखि फोहोर व्यवस्थापन गर्दै आएको क्षेत्रमा स्थानीयले अवरोध गरेपछि उपमहानगर अहिले नयाँ ठाउँको खोजीमा छ। जितपुर सिमरा उपमहानगरका मेयर डाक्टर कृष्ण पौडेल। फोहोर मैलाको व्यवस्थापन हामीले दुधौरा नदीको तटमा गर्दै आएका थियौँ। त्यहाँ चाहिँ के स्थानीय अवरोधको कारणले गर्दा अहिले प्रभावित भएको छ। हामीले अन्यत्र पनि डम्पिङ साइट खोजिराखेका छौँ, सम्भावित अध्ययन गरिराखेका छौँ र त्यसलाई छिटोभन्दा छिटो हल गर्नेतर्फ हामी अगाडि बढ्दैछौँ। उपमहानगरका अनुसार यहाँ दैनिक 1.5 टन फोहोर उत्पादन हुँदै आएको छ। फोहोर व्यवस्थापन नहुँदा एकातर्फ दुर्गन्ध फैलिएको छ भने अर्कोतर्फ सरुवा रोग फैलने जोखिम पनि छ। अविनाश आचार्य CIN रेडियो सिमरा
12। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईँको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। तीजको व्रतवस्था स्वास्थ्यमा कसरी ध्यान दिने? घाममा धेरै बेर सकेसम्म जानु भएन, उभिनु भएन होइन, किनभने पानी यसै पनि कम छ। घाममा उभिनु भएपछि पसिनाबाट पनि जाने भयो अनि हाम्रो शरीरमा चाहिँ पानीको कमी झन् धेरै हुने भयो है। अनि अर्को चाहिँ नि खाना नखाएपछि शरीरमा चाहिने तागत नभएको बेलामा घाममा उभिँदा तागत पनि कम हुने, पसिनाको माध्यमबाट जाने होइन। उभिँदाखेरि खुट्टाहरूमा हुन्छ नि जोड पर्ने भएको भएर धेरै 3-4 घन्टासम्म लाइन लागेर घाममा उभिएर पानी नै नखाइ चाहिँ नगर्नुहोस् होइन। जति आरामले व्रत बस्नुभयो त्यति सजिलै कटाउन सकिन्छ। धपेडी जति गर्नुभयो त्यति धेरै प्यास लाग्ने, त्यति धेरै रिङ्गटा लाग्ने, प्रेसर लो हुने, मुख सुक्ने। 2-3 घन्टामा थोरै पानी खाँदा हुन्छ। प्रेसरको समस्या छ भने चाहिँ पानी भन्दा अर्को सहज भनेको जीवनजल पानी खाँदा राम्रो हुन्छ। तर त्यसो भनेर एकैचोटि 1 बोतल 2 बोतल खाने होइन कि, लिएर बाटोमा हिँड्ने बरु 10 ml 15 ml 50 ml यसो घुट्काउँदै अनि त्यसपछि जाँदा चाहिँ गाह्रो नहोला। डाक्टर रक्षा गौतमसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। संसद अधिवेशनको पहिलो दिन एमालेको अवरोध, प्रतिपक्षलाई पेलेर अध्यादेश पेश। नेपालले पठाएको पत्रमा MCCले जवाफ पठायो, सैन्य प्रयोजन नभएको स्पष्ट उक्ति। MCC विषयले सत्ता गठबन्धनमा खटपट, बागमती प्रदेशमा मन्त्री परिषद विस्तार, 6 मन्त्री र 4 राज्यमन्त्री थपिए। उपत्यकामा 7वटा फोहोर पानी प्रशोधन केन्द्र बन्दै नेटवर्किङ धन्दा गर्ने थप 5वटा कम्पनीको कागजात जफत। तालिबानद्वारा गठित अन्तरिम सरकारको विरोधमा महिलाहरू सडकमा, सरकारलाई मान्यता नदिने विश्वका विभिन्न मुलुकको घोषणा। र नेपाल र बङ्गलादेश आज मैत्रीपूर्ण खेल हुँदै ICC T20 विश्वकप क्रिकेटका लागि भारतद्वारा टिमको घोषणा। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ नयाँ पत्रिका दैनिकबाट। कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन रहेको छ। यहाँ एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता देखिने व्यक्ति हुनुहुन्छ। संसद भवन भनेर देखाइएको छ। पछाडिपट्टि उहाँ एकजना व्यक्तिसँग कुराकानी गर्दै हुनुहुन्छ। सरकार पक्षका व्यक्ति जस्ता देखिन्छन्, प्रश्न चिनिएको छैन। खास हिजो एमाले पहिलो दिन सदन अवरुद्ध बनायो अनि जबरजस्ती रूपमा अध्यादेश पेश सरकार पक्षले गर्यो। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। एमाले अध्यक्ष केपी ओली जस्ता देखिने व्यक्ति केही भन्दै हुनुहुन्छ। माथि चाहिँ यस्तो लेखिएको छ, यस्तै हो, तपाईँले अध्यादेश पेश गर्नुभयो, हामीले चाहिँ अत्यादेश। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।